अब नेपालमा पनि अन्तर्राष्ट्रिय रूपमा जति पनि कारोबारहरू छन् त्यस्ता खालका कारोबारहरू नेपालमै वालेटलाई युज गरेर सजिलैसँग गर्न सकिने व्यवस्था छिटै आउनेवाला छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर यसै विषयमा कुराकानी गर्न गइरहेको छु। हामी मध्येबाट धेरै साथीहरूले अहिले नेपालमा बसेर अनलाइन कारोबार गर्न गाह्रो भइरहेको छ। जस्तै हामीले गिफ्ट कार्ड पर्चेज गर्न होस् वा अमेजन प्राइमको कुनै पनि प्याकेज लिन होस्, नेटफ्लिक्सको प्याकेज लिन होस् वा अन्तर्राष्ट्रिय रूपमा कुनै पनि प्रोडक्टलाई हामीले अनलाइनबाट पर्चेज गर्न होस्, पेमेन्ट गर्नको लागि हामीलाई धेरै नै गाह्रो छ र कुनै न कुनै मास्टर कार्ड रिक्वायरमेन्ट हुन्छ र मास्टर कार्ड अहिलेसम्म नेपालमा बनिरहेको छैन। तर हिजो मात्रै फोन पे कन्केभमा नेपाल राष्ट्र बैंकको जुन गभर्नर हुनुहुन्छ उहाँले यस विषयमा स्पष्ट तरिकाले जानकारी दिनुभएको छ। आज मैले यो भिडियो अन्तर्गत रहेर यसै विषयमा केही कुराकानीहरू गर्न गइरहेको छु। यदि तपाई पनि एउटा अनलाइन कारोबार गर्ने इच्छुक व्यक्ति हुनुहुन्छ र आगामी समयमा अनलाइनसित सम्बन्धित विभिन्न काम गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई पुरा हेर्नु होला। साथीहरु, यदि तपाईले यो भिडियोलाई YouTube च्यानल अन्तर्गत पहिलो पटक हेर्दै हुनुहुन्छ भने YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै भिडियोहरू मिस हुने छैन। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्नभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। साथीहरु, टपिक एकदमै इन्ट्रेस्टिङ छ, 1000 लाइकको टार्गेट छ, पूरा गरिदिनु होला। सधैँ पूरा गर्नुहुन्छ, आज पनि पूरा गरिदिनु होला। अब साथीहरु, कुरा बुझौं कि जुन हिजो मात्रै फोन पे कन्केभ जुन भएको थियो शनिबार, यो कन्केभमा नेपाल राष्ट्र बैंकको जुन गभर्नर हुनुहुन्छ उहाँले स्पष्ट रूपमा के जानकारी दिनुभयो भने अब नेपाल अन्तर्राष्ट्रिय जुन कारोबार छ त्यो अन्तर्राष्ट्रिय कारोबारमा अगाडि बढिरहेको छ। यसको अर्थ अन्तर्राष्ट्रिय कारोबार गर्नबाट अब नेपालका सम्पूर्ण व्यक्तिहरूले रोक्न सकिदैन। त्यसकारणले अन्तर्राष्ट्रिय रूपमा गरिने ट्रान्ज्याक्सनहरूको सुविधा अब नेपालकै बैंकबाट प्रोवाइड गर्नुपर्ने बाध्यता पनि बनेको छ, जसमा उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भने यसभन्दा पहिले हामीले यदि अन्तर्राष्ट्रिय रूपमा कुनै पनि अर्निङ गर्थ्यौं भने, जस्तै मैले युट्युबबाट कुनै अर्निङ गर्छु भने त्यसलाई नेपालमा ल्याउने कुनै पनि माध्यम थिएन, मात्र हामीले वेस्टर्न युनियनको मार्फत आफूले पैसा लिन सकिन्थ्यो। तर गत भदौबाट यो सम्पूर्ण कुरा सञ्चालन भएको छ र नेपालकै बैंकलाई हामीले एडसेन्स एकाउन्टमा एड गरेर सजिलैसँग गुगलले पठाएको पेमेन्टलाई हाम्रो एडसेन्स एकाउन्टको थ्रु नेपालकै बैंकमा लिन सकिन्छ। हो, यो सुविधा पनि अहिले गत भदौबाट सुरुवात गरिएको थियो र अब नयाँ सुरुवात अन्तर्गत जति पनि पेमेन्टका कुरा छन् अब तपाईले अन्तर्राष्ट्रिय रूपमा, जस्तै तपाई एउटा गेम खेल्नुहुन्छ, पबजी, फ्री फायर वा कुनै पनि गेम खेल्नुहुन्छ र तपाईले गिफ्ट कार्डलाई किन्न चाहनुहुन्छ भने नेपालमै बसेर किन्न सक्नुहुन्छ। यसको लागि अब नयाँ नियम के आउँदैछ भने उहाँले भन्नुभएको थियो कि आगामी समयमा छिटै अन्तर्राष्ट्रिय वालेट काम लाग्ने वालेट तपाईले कुनै पनि नेपालको राष्ट्र बैंकमा गएर एउटा वालेट क्रिएट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, जसमा तपाईले $500 सम्मको कारोबार महिनामा गर्न सक्नुहुन्छ। यो रकम एक हिसाबले भन्यो भने अहिलेको हिसाबले एकदमै कमै भन्न सकिन्छ, तर पनि सुरुवात हुँदैछ। सुरुवात भयो भने भोलिको समयमा यसलाई बढाएर अगाडि लान सकिने आधार भने रहनेछन्। त्यसैले गर्दा साथीहरु, $500 पनि अहिलेको अवस्थामा एकदमै उपयुक्त हुन्छ र मन्थली हामीले $500 को कारोबार यदि हाम्रो वालेटबाट बैंकको पैसालाई प्रयोग गरेर अन्तर्राष्ट्रिय रूपमा गर्न सकिन्छ भने हाम्रो लागि एकदमै सजिलो हुनेछ। र मलाई लाग्छ जहाँसम्म 2021 को सुरुवातसँगै यो सम्पूर्ण प्रक्रिया पनि नेपालमा एप्लाई हुन्छ जस्तो मलाई अहिलेको अवस्थामा लागेको छ। अहिलेसम्म फाइनल डेट भने यहाँनिर तोकिएको छैन, तर मलाई लाग्छ कि जुन हिजोको जुन कन्केभ भयो त्यसबाट चाहिँ एउटा कुरा स्पष्ट रूपमा छ कि आगामी समयमा छिटै यो प्रक्रिया अब अगाडि बढ्छ र जस अन्तर्गत तपाईले सजिलैसँग आफ्नो बैंक अन्तर्गत रहेर एउटा वालेट बनाउन सक्नुहुन्छ, जसमा तपाईले $500 सम्मको कारोबार गर्न सक्नुहुन्छ, जसले गर्दा सजिलैसँग हामीले अन्तर्राष्ट्रिय रूपमा कुनै पनि जस्तै वेबसाइटसित रिलेटेड डोमेन पर्चेज गर्न होस्, नेटफ्लिक्सको कुनै पनि प्याकेज लिन होस् वा तपाईले गिफ्ट कार्ड पर्चेज गर्न होस्, सम्पूर्ण काम सजिलैसँग गर्न सक्नुहुनेछ। अन्तर्राष्ट्रिय रूपमा यस्तो तरिकाबाट हामीले यदि $500 सम्मको कारोबार पनि नेपालमै बसेर आफ्नै वालेट प्रयोग गरेर गर्न सकियो भने पक्कै पनि हाम्रो लागि आगामी समयमा अनलाइन काम गर्न सजिलो हुनेछ। यही थियो साथीहरु एउटा सानो अपडेट तपाईहरुको लागि, र यो न्यूज को लिंक मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाईले आफै गएर पनि यसलाई रिड गर्न सक्नुहुनेछ। आशा गर्दछु यो भिडियो तपाईलाई मन परेको छ। भिडियो मन पराइदिनु भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आईडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।